कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। धर्म दर्पणको प्रस्तुति शिवजीको पूजनमा प्रयोग हुने महत्त्वपूर्ण मन्त्रहरू विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर हामीले विभिन्न प्रकारका शिवालयहरूको दर्शन गरिरहेका छौँ, त्यस्तै गरेर घरमै पनि हामीले शिवजीलाई आराधना गरिराखेका छौँ। विशेष गरेर श्रावण मासमा र अन्य समयमा पनि हामीले शिवजीलाई यसरी आराधना गर्ने गर्दछौँ। आराधना गर्दै गर्दा हामीले शिवजीलाई कति बेला जल चढाइएको हुन्छ, कति बेला चन्दन लगाइदिएका हुन्छौँ, भस्महरू लगाइदिएका हुन्छौँ, उहाँलाई बेलपत्र अर्पण गरेका हुन्छौँ, दुधले नुहाइराखेका हुन्छौँ, त्यो बेलामा चाहिँ विशेष मन्त्रहरू रहेका हुन्छन्, जुन उच्चारण गर्न पाए हजुरहरूलाई प्रसन्नता मिल्दछ, त्यो कुरा हामीलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आजको यस श्रृङ्खलामा हजुरहरूका लागि शिवजीको मूल पूजा गर्दै गर्दा हजुरहरूले चाहे कतै गएर सामान्य दर्शन गरेर जल अर्पण गर्दा होस्, अथवा चाहे घरमै विधिवत रूपमा पूजा गर्दा होस्, उहाँलाई विभिन्न कुराहरू चढाउँदा कस्ता प्रकारका मन्त्रहरू उच्चारण गर्नुपर्छ, त्यो कुरा यहाँ बताउन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, हजुरहरूलाई यदि यो मन्त्रहरू लेखेर राख्नुपर्छ भने एउटा डायरीमा हजुरले लेखेर पनि राख्न सक्नुहुन्छ, हजुरहरूलाई सधैँका लागि काम लाग्दछ। त्यस्तै गरेर सम्भव भएसम्म यी मन्त्रहरूलाई हामी यो भिडियोमा नै प्रस्तुत गर्ने प्रयास पनि गर्नेछौँ। यदि त्यस्तो सम्भव भएन भने भिडियोको डिस्क्रिप्सन बक्समा गएर यी मन्त्रहरूलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले शिवजीलाई ध्यान गर्दै गर्दा, शिवजीलाई नमस्कार गर्दै गर्दा, आँखा चिम्लँदै गर्दा हजुरले अघि मैले उच्चारण गरेको कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि जस्ता मन्त्रहरूलाई पनि उच्चारण गर्न सक्नुहुन्छ। यसलाई मैले अन्तिममा प्रस्तुत गर्नेछु। पहिले पूजनका मन्त्रहरूलाई म अगाडि बढाउन गइराखेको छु। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हामीले जलले भगवान्लाई नुहाइदिँदै गर्दाखेरि, शुद्ध जलले नुहाइदिँदै गर्दा हामीले कस्तो प्रकारको मन्त्र उच्चारण गर्नुपर्छ, म त्यो कुरा बताउन गइराखेको छु। हजुरले शुद्ध जलले शिवलिङ्गलाई नुहाउँदै गर्दा अथवा शिवजीको मूर्तिलाई नुहाउँदै गर्दा हजुरहरूले यो मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। ओम गङ्गा सरस्वती रेवा पयोश्री नर्मदा जलै स्नापितोसि मया देव ततः शान्तिम कुरु स्वमी, यो मन्त्र भनेर ओम नमः शिवाय भन्न सक्नुहुन्छ, ओम गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ जलले नुहाउँदै गर्दा। त्यसपछि दुधले नुहाउँदै गर्दा हजुरले भन्ने मन्त्र छ, हामीले शिवालयहरूमा गएर गाईको दुधले भगवान्लाई नुहाउने गर्दछौँ, त्यो गर्दाखेरि हजुरले यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम कामधेनु समुद्भूतम सर्वेषां जीवनम परम पावनम यज्ञ हेतुश्च पय स्नानार्थमर्पितम्। ओम नमः शिवाय, ओम गौरी शङ्कराभ्याम नमः, पय स्नानम समर्पयामि अथवा दुधले स्नान गराउँछु भगवान भन्न सक्नुहुन्छ। त्यसपछि हजुरलाई विशेष चाहिने, हजुरले घरमा पञ्चामृत बनाएर जानुभएको छ र पञ्चामृतले भगवान्लाई नुहाउँदै हुनुहुन्छ, शिवजीलाई नुहाउँदै हुनुहुन्छ भने, पञ्चामृत चढाउँदै हुनुहुन्छ भने हजुरले यो मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। ओम पयो दधि घृतम चैव मधुसर्करयान्वितम् पञ्चामृतम मया नीतम स्नानार्थम प्रतिगृह्यताम्। यो मन्त्र उच्चारण गरेर हजुरले पञ्चामृत चढाउनु भयो भने भगवान्ले सजिलै ग्रहण गर्नुहुन्छ। त्यसपछि हजुरहरूले मानो अन्य कुराहरू छन् भने पनि, हजुरले स्नान गराउने कुराहरू छन् भने स्नान गराइदिन सक्नुहुन्छ। हजुरलाई अझ एउटा विशेष जानकारी रहेको छ, दुध दही घिउ मह चिनी इत्यादिले हजुरले नुहाइदिनु भयो भने त्यसपछि शुद्ध जलले नुहाइदिनु भगवान्का लागि राम्रो हुन्छ। यसपछि हजुरले चन्दन लिएर जानुभएको हुन्छ, त्यो चन्दन कस लगाउँदाखेरि भगवान्लाई भन्ने केही मन्त्र छ कि भन्ने हजुरहरूलाई लाग्न सक्छ, हजुरहरूले यो मन्त्र उच्चारण गरेर भगवान्लाई चन्दन लगाइदिन सक्नुहुन्छ। घरमा पूजा गर्दा पनि यही मन्त्रले लगाइदिन सक्नुहुन्छ। ओम श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम
विलेपनम सुर श्रेष्ठ प्रीत्यर्थम प्रतिगृह्यताम। यसरी हजुरले यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भस्म हजुरहरूसँग छ खरानी, भगवान्का लागि अत्यन्त प्रिय मानिन्छ, त्यो छरा हजुरले लगाइदिन चाहनुहुन्छ भने ओम प्रसद्य भस्मना ज्योनिमपश्च पृथ्वी मग्ने सग्गु सृज्य मातृभिष्टन ज्योतिखमान पुनरा सदह। यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, यो वैदिक मन्त्र रहेको छ, सम्भव हुन्छ भने उच्चारण गर्नुहोला। ओम नमः शिवाय भस्मम समर्पयामी मात्रै पनि हजुरले भनेर भगवान्लाई भस्म अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि अर्को मन्त्र रहेको छ, हजुरहरूसँग अक्षताहरू छन् भने भगवान्लाई लगाइदिँदै गर्दा, विशेष गरेर राता अक्षता शिवजीलाई चढाउने त्यति धेरै प्रचलन हुँदैन, हजुरलाई सम्भव हुन्छ भने शिवजीको आराधना गर्दा सेता अक्षताहरू प्रयोग गर्नु राम्रो हुन्छ, त्यो बेलामा हजुरले यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम अक्षतांश्च सुर श्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर, यस्तो भन्न सक्नुहुन्छ। यसपछि हजुरहरूले अत्यन्त धेरै खोज्ने बेलपत्र चढाइदिने मन्त्र, हामीले श्रावण मासको समयमा होस् अथवा अन्य समयमा होस् शिवजीलाई अत्यन्त प्रसन्न बनाउने बेलपत्र अर्पण गर्ने गर्दछौँ। बेलपत्र अर्पण गर्दा भन्ने मन्त्र रहेको छ, ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। यसलाई फेरि सुन्नु होला, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। यस्तो मन्त्र भनेर हजुरले शिवजीलाई बेलपत्र अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले धूप गर्दै गर्दा केही मन्त्र उच्चारण गर्न चाहनुहुन्छ भने ओम वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्धमुत्तम आग्रेय सर्वदेवानाम धूपोयम प्रतिगृह्यताम भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ज्योति बालेर भगवान्लाई घुमाउँदै हुनुहुन्छ भने त्यो बेलामा ओम घृतवर्ती समायुक्तम बन्हिना योजितम मया दीपम गृहाण देवेश त्रैलोक्या तिमिरा पहाम भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्य फल प्रसादहरू चढाउँदै गर्दा चाहिँ ओम शर्करा खण्ड खाद्यानि दधिक्षीर घृतानि च आहारम भक्ष भोज्यम च नैवेद्यम प्रतिगृह्यताम, यस्तो मन्त्र हजुरले उच्चारण गर्न सक्नुहुन्छ। यसपछि हजुरले शिवजीको परिक्रमा गर्नुभएको हुन्छ, मन्दिरको परिक्रमा गरिएको हुन्छ, धेरै शिवलिङ्गहरू भएको स्थानमा परिक्रमा गरिएको हुन्छ, त्यो बेलामा उच्चारण गर्ने मन्त्र चाहिँ ओम यानि कानि चपापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे, यस्तो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। यसरी भगवान्लाई हजुरले घुम्न सक्नुहुन्छ। यी लगायत हजुरलाई अन्य केही शिवजीको आराधनासँग सम्बन्धित मन्त्रहरूको आवश्यकता भएको खण्डमा हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी हजुरहरूका ती कमेन्टमा मन्त्रहरूसहित हजुरहरूलाई रिप्लाई गर्नेछौँ। दर्शक महानुभावहरू, यस्तै हजुरले भगवान्को ध्यान गर्नका लागि अन्य मन्त्रहरू दुई चारवटा मन्त्रहरू रहेका छन्, आफूले जानेका शिवजीका मन्त्रहरू लिएर हातमा फुल बेलपत्र इत्यादि लिएर नमस्कार गर्न सक्नुहुन्छ। ती मन्त्रहरू पनि म दुई तिनवटा उच्चारण गरेर सुनाउँछु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। अर्को मन्त्र छ, तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः यादृशोऽसि महादेव तादृशाय नमो नमः। अर्को मन्त्र छ, ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं सं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं
विश्वाद्यं विश्ववंद्यं निखिल भयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यसरी चाहिँ हजुरले भगवानको ध्यान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यो छोटो भिडियोमा विभिन्न प्रकारका मन्त्रहरू प्रस्तुत गरेका छौँ। हजुरहरूमाथि भगवान श्री गौरी शङ्करको कृपा सदा प्राप्त भइरहेको होस्। यही शुभ भावसहित भगवान गौरी शङ्करले हजुरहरूमाथि सदा आशीर्वादको वर्षा गरिराख्नुहुनेछ भन्ने शुभकामनासहित म यो श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।